नेपालीहरूको महान चाड विजया दशमीको आज दोस्रो दिन दसैँको टिका जमरा आज पनि लगाइँदै राष्ट्रपति रामचन्द्र पौडेलद्वारा एकानब्बे वर्षीय भाउजूको हातबाट टिका ग्रहण रासपा सभापति रवि लामिछानेले छानेले गरे दाइबाट टीका ग्रहण छिनछिनमा भुइँचालो गइरहेको छ चा विचार गर्नुहोस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको सचेत दलीय भागभण्डार र चरम भ्रष्टाचारबाट जनता आजित भइसकेको पूर्व राजा ज्ञानेन्द्र शाहको टिप्पणी दुर्गा मूर्ति विसर्जन गर्न गएका दुईजनाको डुबेर मृत्यु एक भने बेपत्ता पूर्वराजा ज्ञानेन्द्र शाहले लगाइदिए सर्वसाधारणलाई टिका के के भने त यसबारे सम्पूर्ण जानकारी राष्ट्रपति रामचन्द्र पौडेलले पनि लगाइदिए सर्वसाधारणलाई टिका र जमरा सेलिब्रिटीले मनाए विजय दशमी कस कसले कसरी मनाए कस कसले के के भनी त यसको बारेमा सम्पूर्ण जानकारी तिन महिनादेखि लाइसेन्स छपाए बन्द छाप्न बाँकी मात्रै बाह्र लाख भएको भनाइ भारतीय तीर्थयात्री चढेको गाडी मकवानपुरमा दुर्घटना तेह्रजना भए घाइते गोर्खामा पिङबाट लडेर एकजना महिलाको मृत्यु कहाँ कहाँ अरू दुर्घटना भए त यसबारे पनि सम्पूर्ण जानकारी राष्ट्रिय एकताको पक्षमा सकारात्मक भाष्य निर्माण गर्ने अठोटका साथ विधेयक दशमी मनाउन प्रधानमन्त्री प्रचण्ड प्रचण्डको आग्रह बाँकीमा आज राति बाह्र बजेसम्म मदिरा किनबेच र उपभोग गर्न रोग शीर्ष नेताहरूको दशै प्रधानमन्त्री प्रचण्ड परिवारले टिका नै लगाएन अरूको कस्तो यसबारे सम्पूर्ण जानकारी सबै समुदायका धर्म सांस्कृतिक भाषा साहित्यको संरक्षण गर्नुपर्ने माधव कुमार नेपालको भनाई बडा दसैँमा सभामुखको शुभकामना सन्देश संस्कार सांस्कृतिक हाम्रा गौरव र सम्पत्ति हुन् र लिम्बु समुदायहरूको दसैँ मान्ने परम्परा लोप हुँदै आखिर किन हुँदैछ त लोप यसबारे पनि सम्पूर्ण जानकारी सौराहामा विदेशी पर्यटकले नै मनाई निकै भव्यताका साथ दसैँ क्रिकेट टोलीले दियो दसैँको गतिलो उपहार मलेसियाबाट एसिसी अन्डर नाइन्टिन प्रिमियर कप ट्राफी बोकेर स्वदेश फर्किँदै नेपाली टिम एसिसी अन्डर नाइन्टिन विजेता खेला नेपाली खेलाडीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बधाई तथा शुभकामना अब हेर्नुहोस् दर्शक महानुबाबुरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाजइ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुबाब्रू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म प्रिय सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुबाब्रु आजको पहिलो तथा विशेष खबरतर्फ लाग दर्शक महानुभावहरु नेपालीहरुको महान चाड विजया दशमीको आज दोस्रो दिन अर्थात आज पनि दसैँको टिका जमरा लगाइँदैछ दसैँको टिका तथा जमरा आज पनि लगाइँदैछ हिजो मुख्य दिन टिका लगाउन नभ्याउनेहरूले आज मान्यजनहरूबाट टिका ग्रहण गरेर आशीर्वाद थाप्ने चलन रहेको छ नौ दिनसम्म दसैँ घर तथा पूजा कोठामा नवदुर्गाको आराधना गरी माता दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनहरूबाट हिजो टिका र जमरा ग्रहण गर्दै विजया दशमी मनाइएको थियो टाढा टाढा जानुपर्ने र माइत ससुराल तथा मावली टाढा हुनेहरूले कोजात ग्रहण पूर्णिमासम्म टिका लगाउने चलन रहेको छ यद्यपि नेपालीहरूको पश्चिमका केही जिल्लामा भने विजयादशमीको एक दिन मात्र टिका थाप्ने चलन छ अरू भूभागमा भने दशमीदेखि पूर्णिमाको दिनसम्म नै टिका थाप्ने चलन रहेको छ दसैँ हिन्दू धर्मावलम्बीहरूका लागि अतिरिक्त बौद्ध बौद्ध धर्मलम्बाहरूले समेत हर्ष तथा उल्लासका साथ मनाउने परम्परा रहेको छ दर्शक बिनी यसबीच तथा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा एकानब्बे वर्षीय भाउजूबाट टीका ग्रहण गरिएको हो राष्ट्रपति रामचन्द्र पौडेलले एकानब्बे वर्षीय भाउजू विष्णुमाया पौडेलबाट दसैँको टीका जमरा प्रसाद र आशीर्वाद ग्रहण गरेका हुन् साथै गुरुपुरेतबाट पनि दसैँका टीका जमरा प्रसाद उनले ग्रहण गरेका हुन् शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा हिज राष्ट्रपति रामचन्द्र पौडेलले दसैँको शुभ सायद एघार बजेर दुई मिनटमा टीका ग्रहण गरेका हुन् दर्शकबिन यसैबीच आफू टीका ग्रहण गरेपछि उनले परिवार का सदस्यहरूलाई टिका लगाइदिएका थिए विजयादशमीका अवसरमा हिज राष्ट्रपति रामचन्द्र पौडेलले अति विशिष्ट व्यक्तिहरूलाई दिउँसो दुई बजेर तिन बजेसम्म र सार्वसाधारणका लागि तिन बजेर पाँच बजेसम्म टिका ग्रहण टीका प्रसाद तथा प्रदान गर्ने कार्यक्रम रहेको थियो राष्ट्रपति रामचन्द्र पौडेलको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलाज रेग्मी भट्टराईद्वारा जारी विशेष विज्ञप्तिमा विजया दशमीको दिन शीतल निवासमा राष्ट्रपति कार्यालयमा सम्मानिनेहरू उप प्रधानमन्त्रीहरू मन्त्रीहरू प्रदेश प्रमुखहरू न्यायाधीशहरू सांसद संविधान निकाय प्रमुख एवं विशिष्ट व्यक्तिहरूलाई दुई बजीदेखि तिन बजीसम्म टिका ग्रहण गरिएको बताइएको छ दर्शक महानुभावहरू यसैबिचता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले दाईबाट टिका ग्रहण गरेका हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामी छानेले दसैँको टिका झमरा प्रसाद र आशीर्वाद ग्रहण गरेका छन् मङ्गलबार बिहान शुभसाहितमै उनले दाजु हरिशरण लामिछानेबाट दसैँको टिका जमरा प्रसाद ग्रहण गरेका हुन् आफूले टिका ग्रहण गरेसँगै उनले श्रीमती निकितालाई पनि टिका लगाइदिएका छन् टिका ग्रहणपछि उनले फेसबुकमा तस्बिर राख्दै सम्पूर्ण नेपालीलाई शुभकामना सन्देश समेत प्रभाव अगरिका सोन दर्शक महानुभावहरू यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सर्वसाधारणलाई टिका लगाइदिएका छन् दलीय भागभण्डार र चरम भ्रष्टाचारबाट जनता आजित भइसकेको पूर्वराजा ज्ञानेन्द्र शाहको भनिरहेको छ चिन चिनमा भैँचालो गइरहेको छ विचार गर्नुहोस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली जनताहरूलाई सचेत समेत गराएको जानकारी प्राप्त भएको छ पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहहरूले ज्ञानेन्द्र शाहले विभिन्न टिका टिप्पणी समेत गर्न लागेका छन् दर्शक पनि यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले सर्वसाधारणलाई विजया दशमीको टिका र जमरा लगाइदिएका हुन् मङ्गलबार उनले हातबाट टिका र थिए हरेक वर्ष बडा दशमीमा उनले सर्वसाधारणलाई समेत टिका जमरा लगाइदिने गरेका छन् दर्शक महानुभाव यसैबीच छिनछिनमा भुइँचालो गइरहेको छ विचार गर्नुहोस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली जनताहरूलाई सचेत समेत गराएको खबर छ पूर्व न्द्र शाहले देशमा भइरहेका गतिविधिबाट पाठ सिकेर अगाडि बढ्न सुझाव समेत दिएका हुन् मङ्गलबार महाराजग स्थित निर्मल निवासमा नेपालीहरूको महान् चाड विजया दशमीको अवसरमा सर्वसाधारणलाई टिका लगाँदै उनले यस्तो बताएका हुन् उनले देशमा भइरहेका गतिविधिप्रति लक्षित गर्दै व्यङ्ग्यात्मक रूपमा छिनछिनमा भैँचालो गइरहेकोले विचार गरेर बस्न आग्रह समेत गरेका थिए सम्पूर्ण दिदीभाइ दिदीबहिनीहरू तथा दाजुभाइहरूमा दसैँको शुभकामना दिन चाहन्छु धेरै भन्नु पनि हुँदैन सप्तमीको दिन भनेको छु उनले भने हामीले पाठ सिक्नै पर्नेछ छिन्सिनमा भुइँचालो पनि आइरहेको छ चा विचार गर्नुहोस् पूर्वराजा ज्ञानेन्द्र शाहले सम्पूर्ण नेपालीहरूमा बडा दशैंको शुभकामना समेत दिएका छन् उनले मङ्गलबारै आम सर्वसाधारणलाई विदा दशमीको टिका समेत लगाइदिएका हुन् दलीय भागमण्डा र चरम भ्रष्टाचारबाट जनता आजित भइसकेपछि पूर्वराजा ज्ञानेन्द्र शाहले यस्तो टिप्पणी गरेका हुन् पूर्व राजा ज्ञानेन्द्र शाहले देशको दुर अवस्थाप्रति चिन्ता प्रकट गरेका हुन् अग्रगतिका नाममा ल्याइएको परिवर्तनले देशलाई राम्रो नगरेको उनले बताएका छन् विजयादशमीको अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले डेढ दशक यताको अवधिमा नेपालीहरूमा उत्साह छैन र हर्ष नभएको भन्दै उल्लेख गर्दै व्यक्तिगत स्वार्थ दलीय भागभन्डा आपसी राजनीतिक द्वन्द्व चरम भ्रष्टाचार र व्यतिथिबाट जनता जित भइसकेको बताएका छन् यस्तो अवसरमा उनले जनताले उत्साह उल्लास र उमङ्गका साथ चाडबाड मनाउन पाउनु त कता कता साँझ बिहानको जीवनयापन पनि कष्टकर बन्दै गएको त छैन भन्दै प्रश्न समेत भ्रष्टाचारी नेताहरूलाई गरेका छन् हाम्रो एक तिहाई जनसङ्ख्या देश बाहिर छ विदेशी एका देशमै बसिरहेका दुवै थरीमा बिछौडको पीडा छ महँगी रोगको शोक र भोगको ताप छ हामीले नजिकबाट निहालेर हेर्दा र बुझ्दा जनता अति नै निराश र हताशमा छन् हामी निरन्तर परनिर्भर हुँदै जानुले हाम्रो आर्थिक अवस्था झर्जर बन्दै गइरहेको छ पूर्वराजा ज्ञानेन्द्र शाहले भनेका छन् परिवर्तनले न हाम्रो राम्रो गर्यो न त कुनै सुधार आयो हाम्रो देश झन्झन खराबतिर गयो भन्ने आम जनगुनास हाम्रा गाउँ सहर लोकभेसी कुना कन्दरामा सबै सुनिन्छ सन्देशमा भनिएको छ पूर्व पूर्वराजा ज्ञानेन्द्र शाहले भनेका छन् जनताले खोजेको र रोजेको सोही पात्रबाट जनहितमा गतिलो काम अगाडि बढ्न पाउनु पर्दछ देश र जनतामाथि अब कुनै प्रकारको घात हुनु हुँदैन हाम्रो यही चाहना हो पूर्व पूर्वराजा ज्ञानेन्द्र शाहले निकै कडा प्रहार गरेका छन् दर्शक महानुभाव र यसबारे तपाईँहरूले भ्रष्टाचारी नेताहरूलाई के भन्न चाहनुहुन्छ सा टिप्पणी गर्न नभुल्नुहोला दर्शकले शिविचेता दुर्गा मूर्ति विसर्जनमा गएका दुईजनाको डुबेर मृत्यु भएको छ अनि एकजना बेपत्ता भएका छन् दुर्गा मूर्ति विसर्जन गर्न घाट गएका दुईजनाको डुबेर मृत्यु भएको बताइएको छ रूपन्देहीको कोटिवाई गाउँपालिका का चौबिस वर्षीय अजय कुमार नाउ र अठार वर्षीय अजय नौ र अठार वर्षीय अजय राजभरको मृत्यु भएको रूपन्देरी प्रहरी प्रवक्ता एवं प्रहरी उपरीक्षक भरत बहादुर विश्वकर्माले जानकारी दिएका छन् दर्शक यसैबे सोही स्थानका बिस वर्षीय सन्त कुमार राजभर अझै बेपत्ता रहेको उनले बताएका छन् सं। बेपत्ता सन्त कुमारको खोजी भइरहेको उनले जानकारी दिएका छन् कोटिमाई गाउँपालिका स्थित दा दानव र तिनाउ नदीको सङ्गममा मार्चवा क्षेत्रका दुर्गा मूर्तिहरू विसर्जन गरिँदै आएको बताइएको छ सोही क्रममा दुईजनाको मृत्यु भएको समेत जानकारी प्राप्त भएको हो दर्शकबिन यसैबीच यता नेपालका सेलिब्रेटीहरूले विजयादशमी भव्यताका साथ मनाएका छन् यस वर्षको विजयादशमी मान्यजनबाट टिका र जमरा ग्रहण गरेर लगाइएको छ सर्वसाधारणदेखि कलाकारहरूले मङ मङ्गलबार एक अर्कालाई टिका लगाइदिएर विजयादशमी मनाएका छन् भुवन केसीले छोरा तथा अभिनेता अनमोल केसीलाई टिका लगाइदिएका छन् झर्ना छोरी तथा अभिनेत्री सुहाना थापालाई टिका लगाइदिएकै छन् फल शाहले आमा बुबाबाट टिका लगाएका छन् अभिनेता राजेश हालले बुधबार मात्र टीका लगाउने छन् यी प्रतिनिधि कलाकार मात्र हुन् सेलिब्रेटीले टिका ग्रहण गरेका तस्विरहरूलाई सामाजिक सञ्जालमा सेयर गर्दै विजया दशमीको शुभकामना दिएका छन् कतिपयले काठमाडौँमा टिका लगाए पनि कतिपय दसैँ मनाउन जन्मथलोमा पुगेका छन् दर्शक महानुभावहरू यति बेला दसैँको रौनक नेपालभरि छाएको छ तर विभिन्न स्थानहरूमा विभिन्न खाले दुर्घटना भएका छन् त्यो भने सचेत रहन जरुरी रहेको छ दर्शक बिनी सिविचेता महिना देखि लाइसेन्स सफाई बन्द भएको छ छाप्न बाँकी मात्रै बाह्र लाख नागेको बताइएको छ सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको सफाइ सुरु नभएपछि छाप्न बाँकी लाइसेन्सको सङ्ख्या पनि बढ्दै गएको छ यातायात व्यवस्था विभागका अनुसार छाप्न बाँकी लाइसेन्सको सङ्ख्या मात्रै बाह्र लाख नागेको छ एउटा मात्रै मात्र मास प्रिन्टिन्टबाट नियमित सफाइ हुँदा पनि प्रक्रिया पुरा गरेर लाइसेन्स सफाइमा एक वर्षसम्म ढिलाइ हुने गरेकोमा विद्युत चिप्स सहितको कार्ड नै सकिएपछि गत सारको पहिलो शतादेखि लाइसेन्स सफाई ठप्प रहेको बताइएको छ दैनिक रूपमा लाइसेन्स कार्यालयहरूले परीक्षा लिएर सवारी चालक पत्रको सफाईका लागि प्रक्रिया पुरा गरिरहँदा सरकार भने सीमित सङ्ख्याको कार्डको उपलब्धताका कारण वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूलाई मातृ कार्ड छापेर रा दिइरहेको बताइएको छ अन्य नियमित प्रक्रियाबाट लाइसेन्स पाउने आशा गरिरहेका थुप्रै सवारी चालकहरू लाइसेन्स विहीन रहेका छन् दर्शकमिनी सिमी क्षेत्र भारतीय तीर्थयात्री चढेको गाडी मकमानपुरमा दुर्घटना हुँदा तेह्रजना घाइते भएका छन् भारतबाट नेपाल घुम्न आएका तेह्र तीर्थयात्री मकमानपुरमा दुर्घटनामा परिघाइते भएका छन् इन्द्र सरोवर गाउँपालिका पाँच मखिबारी स्थित कोलेखानी मातातिर्थी तर्थ काठमाडौँ काठमाडौँ जाने भित्री सडक खण्डमा हिज बिहान तिन बजेर तिस मिनटमा बिरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको मधेस प्रदेश शून्य तिन शून्य शून्य एक ज शून्य दुई आठ तिन नम्बरको सुम अनियन्त्रित भई दुर्घटना भएको मकवानपुरका प्रहरी नायक उपक्षक लक्ष्मी भण्डारीले जानकारी दिएका छन् गाडी सडकबाट अंदाजे बिस मिटर तल खुल्सामा खसेको र चालक बाह्र जिल्लाको कलैया नगरपालिका एक्काइस बस्ने वर्ष को अनिल कुमार शाह प्रहरीको नियन्त्रणमा रहेकोले जानकारी दिएका छन् गाडी मा सवार घाइते सबै भारतीय तीर्थयात्रु रहेको र घाइतेको उपचारका लागि काठमाडौँमा लैएको समेत बताइएको छ दर्शक महानुभवता गोर्खामा पिङबाट लडेर एकजना महिलाको निकै दुःखद निधन भएको छ दर्शक दर्शकबिन गोर्खामा पिङबाट लडेर एक महिलाको मृत्यु भएको हो गोर्खाको टार नगरपालिका आठ मिलन चोकमा पिङ खेल्ने क्रममा लडेर एक महिनाको मृत्यु भएको हो मृत्यु हुनेमा सुई ओडाको लौके भन्ने स्थान कि छत्तिस वर्षीय कल्पना कोइराला रहेको प्रहरीले जानकारी दिएको छ सा। सोमबार साँझ करिब छ सा बजे रोटीपिङ खेल्ने क्रममा लडेर उनी घाइते भएकी थिइन् टाउकोमा चोटो लागेर अचेत भएकी उनलाई स्थानीय मेडिकलमा सामान्य उपचार पश्चात थप उपचारका लागि गोर्खा अस्पताल लगिएको थियो अस्पताल लय लगतै चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको प्रहरी निरीक्षक शेखर खड्काले जानकारी दिएका छन् दर्शक पनि यसै बिच त बाँकेमा आज राति बाह्र बजीसम्म मदिरा किनबेच र उपभोग गर्न रोक लगाइएको छ बाँके जिल्लामा आज बुधबार मध्यरातसम्म मदिराजन्य मदिरा पदार्थ किनबेच र उपभोग गर्न रोक लगाइएको हो आज स्थानीय घाट तलाउमा देवीको मूर्ति विसर्जन गरिने हुँदा धार्मिक सद्भाव नखलबलियोस् भनेर जिल्ला प्रशासन कार्यालयले बुधबार मदिरा किनबेज र तथा उत्पभोगमा रोक लगाएको बताइएको छ एमिति दुई हजार असी कार्तिक आ आठ गति बुधबारका दिन यस जिल्लाका विभिन्न स्थानबाट दुर्गा मन्दिरको मूर्ति पवित्र जलकुण्ड नदी घाटहरूमा विसर्जन र्याली सञ्चालन गरिने परम्परा रहेको सबैमा विविधतै छ भनिएको छ दिनभरि भक्तजनहरूको श्रद्धापूर्वक दुर्गा मूर्ति विसर्जन र्याली सञ्चालन गर्ने भए भनिएकाले मूर्ति विसर्जन रीलाई सभ्य शान्त अनुशासित एवं मर्यादित रूपमा सम्पन्न हुने वातावरण निर्माणमा सहयोग पुर्याउन उक्त दिन एक दिन जिल्लाबार बिहान आठ बजेदेखि राति बाह्र बजीसम्म मदिराजन्य पदार्थको सरप्रसार तथा बिक्री वितरण नभई उपभोगलाई निषेध गरिएको छ जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै यस्तो बताएको छ दर्शकबिन यसैबीच यता लिम्बू समुदायहरूले दसैँ मान्य परम्परा लोप हुँदै गएको छ र कैयौँले त यसको विरोध पनि गरिरहेका छन् विगतका वर्षहरूमा लिम्बू समुदायको दसैँ मान्ने हान्ने र धुमधामसँग दसैँ मान्ने परम्परा सांस्कृतिक रहेको थियो नवरात्र सुरु भएपछि नगरा बाजा बजाउनेदेखि दसैँमा निशाना प्रदर्शन गर्ने त तथा मार हान्ने जस्ता सांस्कृतिक सहित दसैँ मान्ने परम्परा रहिआएको थियो तर आजभोलि लिम्बू समुदायले मान्ने दसैँ परम्परा रहँदै आएको छ विगतमा किपोट सुब्बा वैदा र शुभाङ्गी जस्ता प्रथा तथा परम्परा परम्पराको लोप भएसँगै लिम्बूहरूको दसी मान्य सांस्कृतिकभरि लोप हुँदै गएको हो आधुनिकतासँगै पुरानो परम्पराहरूलाई पछिल्ला पुस्ताले निरन्तरता नदिँदा तथा धार्मिक धार्मिक निरपेक्षता र स्वतन्त्रको विषयमा बहसुरु हुन थालेपछि निश्चित समुदाय मात्रै विशेष धर्मचाढका रूपमा हेरिन थालिएको पनि परम्परा सांस्कृतिक संस्कार चलन हराउँदै जान थालेको पाइएको छ लिम्बू समुदायहरूले सांस्कृतिक सद्भावका रूपमा भने दसैँ पर्व मनाउने गरेको पाइएको छ हाल धर्म विशेष संस्कार र चाडपर्व आपसी सद्भावमा सैचु कायम गर्नका लागि फरक फरक धर्मावलम्बीहरूले पनि साथ दिने अर्थ मनाउने गरेका छन् गैर हिन्दू अर्थात् फरक धर्मावलम्बीहरूका समुदायहरूले पनि त्यस्ता चाडपर्व मनाउने गरेका गर्नाले कतिपय पर्व साझा जस्तै बन्दै गएको देखिन्छ तर पुरानो प्रचलनमा भन्दा पनि आधुनिक ढाँचा र शैलीमा त्यस्ता चाडपर्व मनाउने गरिएको छ दर्शक महानुभावहरू अन्तत लिम्बू समुदायको दशैँ मान्ने परम्परा लोप हुँदै गएको छ दर्शकबिन यता भने चितवनको सौराहामा विदेशी पर्यटकहरूले दसैँ मनाएका छन् चितवनको पर्यटकीय नगरी सौराहा घुम्न आएका विदेशी पर्यटकहरूले दसैँ मनाएका छन् हिन्दूहरूको विशेष चाड बडा दशीमा नेपाली सांस्कृतिकको बारेमा बुझ्दै विदेशी पर्यटकहरूले सौराहाको होटेल सपना भिलेजमा टिका र जमुना थाप्दै मनाएका हुन् सपना भिलेजका प्रबन्धक निर्देशक ध्रुव गिरी बुबा छ्यासी वर्षीय मुनु गिरी र उहाँकी श्रीमती वर्षा पुरी गिरीले विदेश पर्यटक विदेशी पर्यटकहरूलाई टिका र जमरा लगाइदिए देख, लगाइदिएका हुन् उनीहरूसँगै क्षेत्रीय होटेल सङ्घ सौराहाका अध्यक्ष गङ्गा गिरी रेवन सोराहाका अध्यक्ष नरेश गिरी पूर्वाध्यक्ष गोकर्ण गिरी लगायतले पनि पालो टिका र जमरा विदेशीहरूलाई लगाइदिएका हुन् नेदरल्यान्डदेखि सौराहा घुम्न आउनुभएका छब्बिस वर्षीय पर्यटक डेभिड राइट र यसपटक टिका र जमरासँगै नेपालको दसैँ मनाउन पाउँदा निकै खुसी देखिएको ताएका हुन् मैले नेपाल घुम्न आउँदा नेपाल नेपाली परम्परामा रमाएको कुरा सुनेको मात्र थिएँ तर आज सौराह आएर टिका र जमरा लगाइदिए सँगै दसैँ मनाएको छु धन्यवाद नेपाली उनले बताएका छन् अर्का पर्यटक एक्काइस वर्षीय माइका पनि निकै हर्षित देखिएका छन् दर्शक महानुबाहरू पछिल्लो समय विदेशले पनि नेपालीहरूको दसैँ तथा महान् चाडहरूलाई निकै पछ्याउँदै आएका छन् दर्शकबिन एसीबीच यता क्रिकेट टोलीले दसैँको गतिलो उपहार दिएको छ मलेसियामा जारी एसएसी अन्डर नाइन्टिन प्रिमियर कप क्रिकेट प्रतियोगिताको उपाधि नेपालले जित जितेको छ मङ्गलबार खेलिएको फाइनल खेलमा संयुक्त अरब इमरेट्स युएलाई डक्वर्ट एन्ड लुइस नियमका आधारमा उन्नाइस रनले हराउँदै नेपालले उपाधि चुमेको छ फाइनल खेलमा टस जिती पहिले ब्याटिङको निर्णय लिएको नेपालले निर्धारित पचास ओभरमा आठ विकेट गुमाएर दुई सय असी रन बनाएको थियो युएएको टोलीले जवाफी ब्याटिङमा ओर्लिएको केही समयपछि वर्षाका कारण खेल रोकिएको थियो वर्षाका कारण लामो समय खेल रोकिएपछि युएएले सत्ताइस ओभरमा एक रन बनाउनु पर्ने गरी नयाँ लक्ष्य पाएको थियो तर युएएले छब्बिस दशमलव पाँच ओभरमा अल आउट अघि एक सय अठहत्तर रन मात्र बनाउन सकेको थियो जितसँगै नेपाल प्रिमियर कप च्याम्पियनका रूपमा यसै वर्ष पाकिस्तानमा आयोजना हुने एससिसी अन्डर नाइन्टिन एसिया कपमा पनि सनर भएको छ यो ए उपविजेता र जापान तेस्रो हुँदै अन्डर नाइन्टिन एसिया कपमा छनौट भएका छन् टस जिती पहिले ब्याटिङ गरेको नेपाली टोलीका लागि कप्तान देव खनालले शतक प्रहार गरेका थिए उनी शतक बनाए लगत्तै पेभििलियन फर्किएका थिए चौथो नम्बरमा किरेज सम्हाल्न आएका देवले बयानब्बे बलको सामना गरी तिन छक्का र नौवटा चौका पनि हिर्काएका थिए जारी प्रतियोगितामा यो उनको दोस्रो शतक हो यसअघि उनले समूहगत चरणको इरान विरुद्धको खेलमा पनि एक सय रन बनाएका थिए त्यो खेलमा उनले केवल साठी बलको सामना गरी चार छक्का र बाह्र चौका हिर्काएका थिए जारी प्रतियोगितामा खनाल सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यान पनि हुन् उन। उनले जारी प्रतियोगितामा कुल दुई सय बत्तिस रन बनाएका छन् यसै गरी जारी प्रतियोगितामा सबैभन्दा छिटो शतक प्रहार गर्ने कीर्तिमानी पनि देवखनाल नै बनाएका भएका छन् उनले इरान विरुद्ध किलाब केवल उनासाठी बलमा शतक पुरा गरेको जानकारी प्राप्त भएको छ यता दर्शक महानुभाव रूप प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डहरूले खेला प्रचण्डले खेलाडीहरूलाई बधाई तथा शुभकामना दि दर्शक पनि सिबी चता दोलखाको बिगुमा जीव दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छजना घाइते भएका छन् दोलखाको बिगु गाउँपालिका दुई औराङमा बा चौध छ आठ नौ तिन चार नम्बरको जीव दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने दुर्घटनामा परि छजना घाइते भएको इलाका प्रहरी कार्यालय सिङ्गटीले जनाएको छ जीव दुर्घटनामा परि बिगु दुई ओराङ्की चिनीमाया तामाङ र बलमाया तामाङको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ दुर्घटनामा घाइते भएका छजनाको सिङ्गटीमै उपचार भइरहेको समेत प्रहरीले जानकारी दिएको छ दर्शक मानवहरू पछिल्लो समय दुर्घटनाहरू बढिरहेको हो दर्शक पनि ने चेता नेकपा केकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बहुजाति बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक विविधताले भरिएको मुलुकमा सबै समुदायका धर्म सांस्कृतिक भाषा साहित्यको संरक्षण गर्नुपर्ने बताएका छन् विजयादशमी दुई हजार असीका अवसरमा शुभकामना दिँदै उनले विभिन्न बी समुदायहरू बीच एकता सद्भाव भाइचारा र सहिष्णुता अभिवृद्धि गर्न पर्वको संरक्षण गर्नुपर्ने बताएका छन् उनले स्वदेश तथा विदेशमा रहेका महत्त्वपूर्ण नेपालीमा सुख शान्ति समृद्ध सुस्वास्थ्य एवं उत्तर उत्तर प्रगतिको कामना समेत गरेका छन् नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका साथै सुशासन समृद्धि र सामाजिक न्यायका न्यायमा आधारित आर्थिक रूपान्तरण गर्न समाजवादी अर्थव्यवस्था कार्यान्वयन तथा जनताको चाहना अनुसार उनीहरूको व्यापक सहभागितामा संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरिनुपर्नेमा जोड दिँदै उनले शुभकामना दिएका हुन् दर्शक महानुभाव यसैबीच आउनुहोस् अर्को समाचार तर्फ प्रभु शाहले माग गरेका छन् आम जनता पार्टीका अध्यक्ष तथा रौतड निर्वाचन क्षेत्र नम्बर तिनबाट निर्वाचित सांसद प पर... सांसद प्रभु शाहले वैदेशिक रोजगारीमा भइरहेका खोले आम ठगीलाई रोक्न प्रतिबद्धता जनाएका छन् गिरी निर्वाचन क्षेत्र नम्बर तिन अन्तर्गत उनले यस्तो प्रतिबद्धता जनाएका हुन् हिजो सोमबार फतुवा विजयपुर नगरपालिका वडा नम्बर एक बैरानियामा आम जनता पार्टीद्वारा राखिएको महान पर्व दशैको दीपावली तथा छठ पर्वको शुभकामना आको अवसरमा अध्यक्ष शाहले ठग मेन पावर र अवैध एजेन्टलाई दण्डित गर्न जनताको व्यापक माग रहेकाले यसप्रति नेपाल सरकार सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण भएको र सङ्घर्ष गर्ने अध्यक्ष प्रभु शाहले जोड दिएका छन् हिजै मौलापुर नापाको मर्तापुर फतपुर विजयपुर नापाको दुबिया भैसहीमा कार्यक्रम सम्पन्न समेत भएको जानकारी प्राप्त भएको छ दर्शकबिन यता पाल्पामा फेरि जीव दुर्घटना भएको छ दुर्घटनामा आठ जना गम्भीर घाइते भएका छन् दुईजनाको अवस्था गम्भीर र चिन्ताजनक रहेको बताइएको छ पाल्पामा सोमबार दिउँसो जीव दुर्घटना हुँदा आठजना घाइते भएका हुन् गुल्मेतेकी बुटोल तर्फ जाँदै गरेको लु ज चौध पैसठी नम्बरको जीव सिद्धार्थ राजमार्ग अन्तर्गत चान तानसेन नगरपालिका साथ लामडाँडामा दिउँसो करिब दुई बजे दुर्घटना भएको ट्राफिक कार्यालय पाल्पाका प्रमुख राजकुमार चापागाईले बताएका छन् घाइते मध्ये दुईजनाको अवस्था गम्भीर रहेको ले बताइएको छ रूपन्देहीका तिलोत्तमा नगरपालिका दुईका पैँचालिस वर्षीय रेशम गिरी गोल्मीको रुरु गाउँपालिका स्थित थोर्गाका पैँचालिस वर्षीय तोपकोला ग्यावली गुल्मीको इस्मा गाउँपालिका चारका उन्चालिस वर्षीय धानबहादुर खर्तीको अवस्था गम्भीर रहेको बताइएको छ प्रहरीका अनुसार उनीहरूको अवस्था भने खतरमुक्त छ घाइते सबैले लुम्बिनी मेडिकल कलेज प्रशासनमा उपचार प्रभासमा उपचार भइरहेको छ जीपमा चौधजना सभाहरू रहेका थिए अन्यको अवस्था सामान्य छ प्रहरीले बतायो घटनास्थल बाटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ यसअघि हिजै बिहान रम्बा गाउँपालिकामा बिहान दुर्घटनाउन पाँचजना घाइते भएका थिए आइतबार बेलुकी कार दुर्घटना हुँदा छजनाको मृत्यु भएको थियो एकजना गम्भीर घाइते भएका थिए दर्शक महानुभावहरू पछिल्लो समय पाल्पामा सवारी साधनहरू बारम्बार दुर्घटना भइरहेका छन् दर्शकबिन नेकपा एकीकृत समाजवादी पार्टीका सचिव तथा पूर्व मन्त्री रामकुमारी झाँक्रीले राष्ट्रपति रामचन्द्र पौडेलसँग दसैँको टिका ग्रहण गर्ने भएकी छन् राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले राष्ट्रपतिको टिका ग्रहण बहिष्कार गर्न अपिल गरेपछि नेत्री रामकुमारी झाँक्रीले त्यसको प्रतिकार गरेकी हुन् रविन्द्र मिश्रा लक्षित रामकुमारी झाँक्रीले टिप्पणी गर्दै भगौडाहरू आएर ठुलो कुरा गर्न थालेपा भन्दै निकै ठुलो कटाक्ष गरेकी छन् उनले आफूले प्रधानमन्त्री मन्त्रीहरूसँग टिका ग्रहण नगरेको विगत स्मरण गराउँदै यसपटक भने राष्ट्रपतिको हातबाट टिका टिका ग्रहण गर्ने बताएकी हुन् आफूहरू लोकतन्त्रको लागि लड्दै गर्दा प्रजातान्त्रिक मुलुकहरूमा यसको जीवन बाँचेका भगौडहरूले आएर ठुलो कुरा गर्न थाले बाको भन्दै टिप्पणी गर्न थालेकी छन् उनले भनेको भगौडा मिश्र नै हुन् भन्नेमा दुई मत नभएको समेत बताइएको छ दर्शक बिनी यसै बिचेता पाल्पामा निकै ठुला दुर्घटनाहरू घटिरहेका छन् पाल्पामा फेरि जीव दुर्घटना हुँदा आठजना घाइते दुईजनाको अवस्था गम्भीर रहेको बताइएको छ पाल्पामा सोमबार दिउँसो दीप दिव दुर्घटना हुँदा आठजना गम्भीर घाइते भएका छन् गोल्मीदेखि बुटवलतर्फ जाँदै गरेको लु एक छ चार एक छ पाँच नम्बरको जीव सिद्धार्थ राजमार्ग अन्तर्गत तान्से नगरपालिका सामा लाम डाँडामा दिउँसो करिब दुई बजे दुर्घटना भएको ट्राफिक कार्यालय पाल्पाका प्रमुख राजकुमार चापागाईले बताएका छन् दर्शक पनि यसै बेच रूपन्देहीको तिलोत्तमा नगरपालिका दुईका पैँचालिस वर्षीय रेशम गिरी रेशमगिरी गुल्मीको रुरु गाउँपालिका स्थित थोरगाका पैँचालिस वर्षीय तोपकला ग्यावाली गुल्मीको यसमा गाउँपालिका चारका उन्चालिस वर्षीय दानबहादुर खत्रीको अवस्था गम्भीर रहेको समेत बताइएको छ प्रहरीका अनुसार उनीहरूको अवस्था भने खतरामुक्त रहेको छ घाइते सबैको लुम्बिनी मेडिकल कलेज प्रशासनमा उपचार भइरहेको छ जीपमा चौधजना सभार्थी अन्यको अवस्था सामान्य रहेको समेत बताइएको हो घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ यसअघि आज बिहानै रम्बा गाउँपालिकामा भ्यान दुर्घटना हुँदा पाँचजना घाइते भएका थिए आइतबार बेलुकी कार दुर्घटना हुँदा छजनाको मृत्यु पनि भएको थियो भने एकजना गम्भीर घाइते भएका थिए दर्शक मानवहरू दसैँकै मुखमा यति बेला विभिन्न खाले दुर्घटनाहरू भएपछि यति बेला नेपालीहरू निकै त्रासित बनेको जानकारी प्राप्त भएको छ दर्शकबिन यसै बिच यता उप प्रधानमन्त्री गृहमन्त्री सुरेष्ठ डिस्चार्ज भएका छन् चिन भ्रमणका क्रममा हृदयघात भएपछि उपचाररत उप प्रधानमन्त्री एवं गृहमन्त्री काजी श्रेष्ठ आज अस्पतालबाट डिस्चार्ज भएका छन् उनी बेजिङ स्थित पेङिङ युनियन मेडिकल कलेज हस्पिटलमा पाँच दिनको उपचार पश्चात डिस्चार्ज भएको बताइएको छ तेस्रो बेल्ड एन्ड रोड फोरम फर इन्टरनेसनल कोअपरेसन भिआरएममा सहभागी हुन बेजिङ पुगेका बेला उप प्रधानमन्त्री सुरेष्ठलाई एक आर्ती एक गते हृदयघात भएका थियो उनको छातीमा स्ट्यान्ड राखिएको छ अस्पतालबाट डिस्चार्ज हुने क्रममा उप प्रधानमन्त्री सुरेशले आफ्नो उपचारमा संलग्न चिकित्सक अस्पताल परिवार र बेजिङ स्थित नेपाली दूतावासप्रति आभार प्रकट गरेका छन् उनले आफ्नो स्वास्थ्यप्रति चासो चिन्ता र शुभेच्छा राख्ने सबैप्रति आभार व्यक्त समेत गरेको बताइएको छ उप प्रधानमन्त्री सुरेश यही कार्तिक आठ गते बिहान नेपाल फर्किने कार्यक्रम रहेको उनको सचिवालयले जानकारी दिएको छ दर्शक महानुभवहरू अन्तत उनको स्वास्थ्य यति बेला स्वस्थ रहेको बताइएको हो दर्शकभहिनी शिविचेता राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आफूले पहिलोपटक पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट टीका ग्रहण गर्न लागेको बताएका छन् उनले आफूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग टीका लगाउनुको सात कारण समेत सुनाएका छन् हो जाँदैछु जीवनमा पहिलो पटक उनले भने राजाको हातबाट टिका लगाउँदैछु मन परे सक्दो सेयर गरिदिन आग्रह पनि गर्दछु पाँच कारण दिँदै पूर्व दिँदै राष्ट्रपतिको हातबाट टिका नलगाउन हिजो आग्रह गरेपछि कतिपयले सोधे राजासँग टिका लगाउन जाने हो त उत्तर हो जाँदैछु सोटकरीमा भन्दा सात करोड लेख्दैछु उनले भने एक गणतन्त्रको नाममा धेरै कुकरमा सहीयो तर राष्ट्र र राज्यको कर्मिक र डरलाग्दो क्षणिक सहन सकिएन अरू जे सहे पनि यिनीहरूलाई देश नै ध्वस्त पार्न र भावी पुस्ता देशमा बस्नै नसक्ने बनाउन चाहिँ बुद्धि र वर्व बर, वर्कताले भ्याएसम्म दिँदैन उनले भनेका छन् बाँकी त मान्छेहरूको जस्तै देशको पनि भाग्यरेखा हुने रहेछ देशकै ग्रहण ग्रह ठिक छैन भन्ने त कसको के लाग्छ र उसले भने दुईमा कि राजनीतिक नै गर्दैन गर्ने हो भने त्यो भावी पुस्ता र देशको दीर्घकालीन हितलाई ध्यानमा राखेर रा मात्र गरिन्छ अग्रगमीका अगाडि ओभानो देखिएर चुनाव जित्ने चेष्टा गरिन उनले भने भविष्यमा पनि व्यक्ति जित्ने देश हार्ने राजनीति गर्दिन उनले लेखेका छन् व्यक्तिगत आकाङ्क्षा पूर्ति गर्नको लागि पापको भारी बोकेर मर्दिन त्यसमा प्रष्ट छु उनले लेखेका छन् तिनमा उनले राजनीतिक रूपमा असफल भइएला राजनीतिक भविष्य सङ्कट पर्ला चुनाव नजितेला भनेर राष्ट्रताको आवश्यकता बोध गरेर पनि नबोल्ने वरिष्ठदेखि कनिष्ठ र पुरानादेखि नयाँ नेताहरूको ने यति भेटेको छु कि तपाईँहरूले विश्वास पनि गर्न सक्नुहुन्न त्यस्ता नेताबाट भावी पुस्ता यो देशको भविष्य भन्छ भन्ने आशा राख्नु भएको छ भने त्यो पुनः भरम भएको नेपाली जनताहरूलाई उनले बताएका छन् यसैबिच चार नम्बरमा उनले भनेका छन् एकजना राजालाई बदल्ला लिन खोज्दा जानी नजानी नयाँ पुराना सबै राजनीतिक दल र नयाँ पुराना सबै नागरिक समाजको प्रचण्डीकरण भयो विभिन्न रङका प्रचण्ड पथक भागीहरूले अलिअलि फोहोर बढाएको देखिन देखिए पनि त्यसले कुनै पनि हालतमा देशको दीर्घकालीन हित गर्दिन देशको भूराजनीतिक र आन्तरिक जटिलताहरू धेरै गम्भीर बनिसकेको समेत उनले बताएका छन् छन् पाँचमा उनले लेखेका छन् त्यसैले यो देशमा भोलि सङ्कट आयो स्थिति सम्हाल्नु कुशासन संस्थाका रूपमा राष्ट्र चाहिन्छ उनले भने त्यसका लागि दुई हजार सत्तालिस सालको संविधानमा टेकेर त्यसैलाई परिमार्जन गर्दै एक्ल अर्कालाई निषेध नगरी राजा राजनीतिक दल र जनताका बीच शान्तिपूर्ण सङ्क्रमणकालीन मार्फत नवीन समझदारीमा जानेको विकल्प नभएको उनले बताएका छन् दर्शक महानुभवले यसैबीच उनले कम्युनिस्टमा विभिन्न खाली आक्षेप र आरोप लगाउँदै अब

पराजित समूहले गठन गरेको अवैध कार्य समितिलाई भेटेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बधाई दिएका छन् एनआरएन एघारौँ महाधिवेशनमा भएको चुनावमा नेकपा एमाले निकट डाक्टर बद्री केसी विजय भएका थिए माओवादी निकट र और... आरके शर्मा प्रमुख प्रतिस्पर्धी हुँदा काङ्ग्रेस निकट डाक्टर महेश सुरेश तेस्रो भएका हुन् पराजयपछि शर्मा र सुरेशले गठजोड गरेका छन् उनीहरूले चुनावको परिणाममा नमान्ने घोषणा गर्दै समानान्तर कार्य समिति बनाएका छन् सरकारले अहिलेसम्म चुनाव सर। जितेर बनेको कार्य समितिलाई मान्यता नदिएको छैन कोशीको टिमले प्रधान केसीको टिमले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई भेट्ने प्रयास गर्दा उनीहरू अनुचित देखिएका थिए देखिएको बताइएको छ परराष्ट्र मन्त्रीले भने केही दिनमा भेट्ने सन्देश पठाएको स्रोतले दावी गरेको छ यद्यपि पराजित समूहको कार्य समितिलाई भने अस्तिकै दिन पूर्राष्ट्र मन्त्री एनपी साउद र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले भेट गरेका थिए त्यसपछि हिजो प्रधानमन्त्रीले समेत उनीहरूलाई भेट गरेको जानकारी प्राप्त भएको छ प्रधानमन्त्रीले भेट्न शर्माको टिम खादामाला लगाइकन गएको थियो भेटिएपछि जारी विज्ञप्तिमा प्रधानमन्त्रीले आफूहरूलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना समेत व्यक्त गरेको बताइएको छ एनआरएन अभियान एकबद्धता भएर अगाडि बढ्ने भन्नेमा विश्वास गर्दछु प्रधानमन्त्रीको उदृढ गर्दै विज्ञप्तिमा भनिएको छ प्रधानमन्त्रीको भेटमा प्र निर्वाचनमा पराजयपछि शो घोषित अध्यक्ष शर्मा सहित पूर्वाध्यक्ष कुल आचार्य पनि रहेको बताइएको छ दर्शिङ पनि शिविर क्षता हमाज समूहको आक्रमणमा परि मारिएका धारचुलाका दिपेश राजभिष्टको महाकाली नदीमा अन्तेस्ट्री गरिएपछि नेपालीहरू निकै पीडामा परेका छन् इजरायलमा हमाज समूहको आक्रमणमा परि मारिएका धारचुलाका दिपेश राजभिष्टको महाकाली नदीमा अन्तेस्ट्री गरिएको छ मृतक विष्टको सोमबार बिहान धार्मिक परम्पराअनुसार कञ्चनपुर स्थित महाकाली नदीमा अन्त्येष्ट्रिय गरिएको हो म इजरायलबाट आइतबार मात्रै काठमाडौँ सब ल्याइएको थियो आइतबार सेती अस्पतालमै सब राखिएको र सोमबार बिहानै भीमदत्त नगरपालिका पन्ध्र निम्बु खेडा स्थित कान्छा बुबा पुष्पराज विष्टको निवासबाट शब यात्रा निकालिएको बताइएको छ एजी अध्ययन गरेर स्वदेशमै रोजगारी गर्ने सपना बोकेका दिपेशको इजरायलमा मारिएको सोह्रौँ दिनमा महाकालीमा अन्त्येष्टि गरिएको छ दिपेशको सपना महाकाली नदीमै अन्त्येष्टि भएको छ गत बिस असोजमा हमा समूहले इजरायलमा हमला गरेको थियो सोही हमलामा परेर सुदूरपश्चिम विश्वविद्यालय टिकापुरी कृषि क्याम्पसका ध्यानरद विष्टहरूसहितका दसजना विद्यार्थीको मृत्यु भएको थियो यति बेला नेपालीहरू दर्शक महानुभव स्तब्ध भएका छन् हमा समूहको हमलामा परेर मृत्यु आवरण गरेका सुदूरपश्चिम विश्वविद्यालय बिएसी एग्रिकल्चर अध्ययन गरेर लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इन्टर्न गर्न गएका सुदूरपश्चिमका सात विद्यार्थीले ज्यान गुमाएका छन् भने एकजना अझै पनि बेपत्ता रहेको खबर रहेको छ अर्को दर्शकर्फ लागको रानी महल तानसेन सडक खण्डको भिरमा आइतबार साँझ स्कार्पियो दुर्घटना हुँदा स्पियो हुँदाका छ जनाको मृत्यु भएको छ सा। सातजना सवार सा बागमती प्रदेश शून्य एक शून्य छब्बिस छ बहत्तर शून्य नौ नम्बरको स्कार्पियो जीव बहत्तर बहत्तर शून्य नौ नम्बरको जीव साँझ करिब पाँच बजीतिर सो स्थानमा दुर्घटना भएको थियो जीव दुर्घटना हुँदा छ जनाको घटनास्थलमै ज्यान गएको छ टमा चालक गम्भीर घाइते भएका छन् भने उनीहरू एकै एक परिवारका रहेको बुझिएको छ मृत्यु हुनेहरूमा पूर्वी नवलपरासीको देवचुली नगरपालिका वडा नम्बर छब्बिस र जहरका पैसठी वर्षीय बहादुर लोहनी उनकी श्रीमती पचपन्न वर्षीय पार्वती लोहनी उनका आफन्त पचपन्न वर्षीय चुना धिताल बुहारी पैँतिस वर्षीय सबिना धिताल र नाति एघार वर्षीय सोभिस लोहनी र साढे दुई वर्षका अर्का एक बालक रहेको प्रहरीले जानकारी दिएको छ दुर्घटनामा परेर जेपका चालक छत्तिस वर्षीय ईश्वर बहादुर लोहनी गम्भीर घाइते छन् उनी मृतक लोहनीका छोरा रहेको समेत बताइएको छ घटनास्थलमा अस्थायी प्रहरी चौकी रानीघट जिल्लाबाट गएको प्रहरी सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले उद्धारमा खटिएको बताइएको हो रानी महल जाँदै गरेको जेप बैकुण्ठे पहाडबाट बराङदी जाँदै गरेको थियो जिल्ला प्रहरी कार्यालयका अनुसार दुर्घटनास्थल खोज रहेकाले उद्धारमा कठिन भएको बताइएको छ पाल्पाका हेरम शर्माका अनुसार ठ पहाडबाट सय मिटर भन्दा लामो छाँगो रहेको र उद्धार निकै कठिन भएको थियो दुई सय मिटर तल्लो भागबाट खोला भएर उद्धारका लागि पुग्नुपर्ने निकै समस्या परेको उद्धारमा संलग्न प्रहरी तथा स्थानीयहरूको भनाइ रहेको छ दर्शकबिन यसैबीच यता हिज बिहान गएको भूकम्पका कारण धादिङको ज्वालामुखी गाउँपालिका पाँच कुमाल टारीमा बिसवटा घर भत्किएका छन् भने पचहत्तर घर चर्किएका छन् भूकम्पबाट भएको क्षतिको विवरण भने आउने क्रम जारी रहेको पूर्व उडा अध्यक्ष कृष्ण प्रसाद काप्रेले बताएका छन् पटक पटक चार रेक्टर स्केलका माथिका भूकम्पहरूका पराकम्पहरू गएका कारण मानिसहरू घर बाहिर बसेको स्थानीयहरूले जानकारी दिएका छन् जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नाप उपरीक्षक सुन सुन्त लालाल प्रसाद जैसवालले सर्खिएका घरहरूको विस्तृत विवरण सङ्कलन जारी भएको समेत बताएका छन् बारम्बार सो क्षेत्रमा भूकम्प गएपछि स्थानीयहरू तरसित समेत रहेको बताइएको छ धादिङ जिल्लामा आइतबार बिहान गएको भूकम्पपछि निरन्तर पराकम्प आउने क्रम अझै बताइएको छ बिहान सात उन्चालिस बजे खरी केन्द्रबिन्दु भएर गएको छ दशमलव एक रेक्टर स्केल रेक्टर स्केलको भूकम्पपछि निरन्तर पराकम्प भइरहेका छन् राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर मुकुन्द भटुवाईले साझा पाँच बजीसम्म मात्रै एक सय पच्चिसवटा पराकम्प गएको समेत बताएका छन् त्यसको त्यसको केही समयपछि दुई मिनटको अन्तरालमा पनि भूकम्प गएको बताइएको छ बिहान सुरुवातमा गएको भूकम्प दुई हजार बहत्तर सालको गोर्खा भूकम्पको पराकम्प भएको समेत बताइएको छ दर्शक दिन यसैबीच भूकम्प जाँदा अतालिएर हाम फाल्दा गोर्खा खामा एक एकजना महिला घाइते भएको खबर प्राप्त भएको छ दर्शक महानुभावहरू यसै बीच यता इजरायलबाट थप दुईजना नेपाली भारत हुँदै स्वदेश फर्किने भएका छन् भारत सरकारको अपरेसन अजय अभियान मार्फत दुईजना नेपाली नागरिक दिल्ली हुँदै नेपाल आउने बताइएको छ भारतीय विदेश मन्त्री एस जयशंकरले आइतबार इजरायलबाट दुईजना नेपाली सहित एक सय त्रिचालिस जनाको उद्धार गरी स्वदेश फर्काइएको जानकारी दिएका हुन् यसअघि भारत संसारकै सहयोग सरकारकै सहयोगमा अठार जना नेपाली नयाँ दिल्ली हुँदै नेपाल फर्किएका हुन् इजरायलमा युद्ध चर्किएपछि नेपाल

दर्शक दर्शकबिन इजरायलमा भएको हिंसात्मक घटनामा मृत्यु भएका सुदूरपश्चिम प्रदेशका चारजना युवाहरूको शब धनगढी विमनस्थलमा मृतकका आफन्तहरूलाई भुजाइएको छ कैलालीको जसीपुर गाउँपालिका आसामका आशिष चौधरी घोडाघोडी नगरपालिकाका नारायण प्रसाद नेवपनी दार्चुला मर्किजुन गाउँपालिकाका लोकेन्द्र सिंह धामी र दार्चुला घरभै कञ्चनपुर निवाखाखेडाका दिपेश राज विष्टको सब आफन्तहरूलाई भुजाइएको बताइएको छ मृतकत चार युवा विद्यार्थीहरूको शब नेपाली स्ट्राइकर मार्फत धनगढी विमानस्थलमा पुर्याइएको थियो सब बुझ्न मृतक आफन्त धनगढी विमानस्थलमा पुगेको बताइएको छ विमानस्थल पुगेका सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री र... र... रमेश सिंह धामी प्रदेश सभामा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक सा... सा... समेत उपस्थित रहेको बताइएको छ दर्शकबिन मृतकका आफन्तहरूलाई सब बुझाउन कैलालीका प्रमुख जिल्ला अधिकारी युवराज कटेल जिल्ला प्रहरी प्रमुख लगायतकाहरू पनि विमानस्थल पुगेको बताइएको छ दर्शक मिनि शिविचता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले विजयादशमीमा राष्ट्रपति रामचन्द्र पौडेलको हातको टिका बहिष्कार गर्न आरो आग्रह गरेका छन् राष्ट्रपति रामचन्द्र पौडेले जगन्य अपराधीलाई सेटिङमा कैद माफी दिएको आरोप लगाउँदै टिका बहिष्कार गर्न सामाजिक सञ्जाल मार्फत उनले सार्वजनिक आह्वान गरेका छन् गणतन्त्रले तिनजना राष्ट्रपति पाइसक्दा ती सबै पनि पार्टी गुत र नेताको भएको तर देशको नभएको उनले आरोप लगाएका छन् उनले लेखेका छन् अब त झन् सबै पार्टीले जटिल समयमा राष्ट्रपति किन आफ्नो मान्छे हुनुपर्दो रहेछ भन्ने बुझिसकेकाले भविष्यमा यो स्थिति सुध्रिने कुनै सम्भावना छैन राष्ट्र र राज्यको रूपमा देशको क्षेणीकरण चरम र भयभही स्थिति रहेको छ उनले भने संविधान दिवसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट कैदमाफी पाएको व्यक्तिले जेलबाट मुक्त भएको केही हप्तामै घाँटी रेटेर रे रुकुममा एक महिलाको हत्या गरेको घटना भएको पनि उनले स्मरण गरेका छन् राष्ट्रपतिले नै देउसी खुडाहानी हत्या व्यक्ति हत्या गर्ने गुण्डा नायकीलाई कैदमाफी गराएको प्रति मिश्राको असन्तुष्टि रहेको बताइएको छ दर्शक पनि यसैबीच यता इजरायल र प्यालेस्टाइन बीच, बीच चलेको हिंसाको नयाँ लहरबाट गम्भीर रूपमा चिन्तित रहेको पूर्व राजदूतहरूले बताएका छन् निलम्बर आचार्य लगायतका पूर्व राजदूतहरूले यस्तो बताएका छन् एक आइतबार साँझ एक विज्ञप्ति जारी गर्दै हिंसामा प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि गरेको नेपाली र अन्य धेरै मुलुक लगायतका निहत्य नागरिकहरूमाथि हमलाबाट एक हजार चार सय जना भन्दा बढीको हत्या अरू हजारौँलाई घाइते बनाउने र कयौँलाई बन्धक बनाउने उने काम भाई को दुख व्यक्त तो कर दर्शकबिन यसैबीच उनीहरूले भनेका छन् हामी प्यालेस्टिनी जनताको अधिकारका पक्षमा छौँ तर आफ्नो अधिकारको खोजी गर्ने क्रममा निर्दोष र निहत्या मान्छेहरूलाई हतियार बन्द हमला गरी हत्या गर्ने र बन्दक बनाउने जस्ता क्रियाकलापहरूको भने निन्दा तथा वर्षना गर्दछौँ हमा समूहको यो निन्दनीय कार्यको प्रक्रियामा प्रतिक्रियामा नाममा इजरायली सरकारले मानवीय मूल्य मान्यता सबै मानवता मानवतालाई जोड्दै जुन प्रति हिंसाको सिलसिला सुरु गर्यो त्यसबाट गाजपट्टिमा का बस्तीमा बोम गोलाबारी त्रिचालिस सयभन्दा बढीको हत्या र अरू हजारौं घाइते बनाउने काम भयो